सबैलाई नमस्कार, प्रणाम, जय श्री राधे। म गोविन्द शरण महाराज। आजको विषय हो मानवता महाकाव्यको मानवताको आह्वान। आज मनुष्यत्वको प्राप्ति गर्न सकेको छैन। मानवले मानवताको प्रतीक बन्न सकेको छैन र भनिएको छ जबसम्म जीवनमा मानवता आउँदैन, मानवताको पराकाष्ठामा हामी पुग्दैनौँ या मानवताको सभ्यता मानवको जीवनमा आउँदैन, तबसम्म यो मानव अपुरो छ। त्यसैले मेरा सद्गुरुदेव आचार्य खेमराज केशव शरण महाराजजीले मानवता महाकाव्यको रचना गरेर त्यसको तेस्रो सर्गमा मानवताको आह्वान गर्नुभएको छ। हे मानव, तिमी आऊ, तिम्रो बिना यो मानव जीवन अधुरो छ। आउनुहोस्, म वाचन गर्न गइरहेको छु। यो शान्ति क्षेत्र प्यारो सकल जगतको, बुद्धको जन्मभूमि, सीताको माइती यो घर ऋषि मुनिको, सभ्यताको बिसौनी। यसको यो दिव्यतामा रतिभर कहिल्यै विघ्न बाधा न आउन्। यसको सत्ता बिथुल्ने विकृतिहरू यहाँ पस्न कहिल्यै नपाउन्। भन्दै गम्भीर बन्दै मन मन तपसी, ध्यानमा लिन बन्दा अहिलेको हाल यसको सब विदित भयो, ध्यानभित्रै निहाल्दा। छाँगाबाट खसे झै उनी विकल भए, वर्षिए अश्रुधारा। कल्पेको चित्तले ती सम्झी मनुजता, गर्न लागे पुकारा। गौरी की बहिनी सहोदर तिमी, भावात्मिका भास्वती। फुर्थ्यौ मानवभित्र उज्ज्वल बनी, विद्या परा शाश्वती। तिम्रो सन्निधि मात्रले हृदयमा सद्भाव मौलाउँथे, सेवा भाव परोपकार करुणा उत्साहले छाउँथे। महात्माले पुकारेका छन् मानवतालाई। गौरी की बहिनी सहोदर तिमी, भावात्मिका भास्वती। फुर्थ्यौ मानवभित्र उज्ज्वल बनी, विद्या परा शाश्वती। तिमी नै विद्या हौ, तिमी नै गौरी की सहोदर भगिनी हौ भनेर महात्माले मानवतालाई एउटा कन्याको रूपमा आह्वान गर्नुभएको छ। हामी पनि मानवताको आह्वान गरौँ, किनकि जबसम्म जीवनमा मानवता छैन तबसम्म जीवनको वास्तविक तत्त्वको बोध हुन सक्दैन। त्यसैले नारी भइकन ब्रह्मचर्य व्रतको गर्दै सधैँ पालन, जो आदर्श दियो मनुष्य जुनीको उत्कर्ष चम्काउन। त्यसले यो क्षितिका निवासीहरूमा जाग्यो ठुलो प्रेरणा, विद्या साथ तपस्वी संस्कृति उठ्यो ती धर्मको देशना। हे मानवता, छर्दै चिन्मय चेतना चहकिला सम्पूर्ण संसारमा, भर्दै मानव बीचमा गहकिला कल्याणका भावना। जन्म्यौ मानवता हिमाचल सुता, बन्दै यसै भूमिमा। मान्छेका पहिला परे चरण ती, यही शान्तिको देशमा। आज हिमाली आत्माले भन्नुभएको छ, हे मानवता, तिमी त मेरी पुत्री हो, कहाँ छौ तिमी, आऊ। किनकि मानवलाई नर भनिन्छ। यो नर बानर जस्तै भइसकेको छ। यो नरमा जबसम्म मानवताको पुष्टि हुँदैन, मानवताको आह्वान हुँदैन, मान्छे भित्र तिमी सधैँ बसिदिए यो स्वर्ग बन्थ्यो धरा। मान्छे भित्र तिमी सधैँ बसिदिए यो स्वर्ग बन्थ्यो नरा। उब्जिन्थे नरभित्र सद्गुणहरू, बन्दै सधैँ उर्वरा। आऊ मानवता नबिर्स कहिल्यै यो आफ्नो जन्मस्थली। यो शरीर, यो मानव तिम्रो जन्मस्थली हो। तिम्रो दृष्टि परोस्, हटोस् अब छिटै यो युद्धको खलबली। यदि तिमी आयौ र तिम्रो दृष्टि पर्यो भने यो मानव चोलामा सम्पूर्ण युद्धहरू, मानसिक, शारीरिक, सामाजिक सम्पूर्ण
युद्धहरू समाप्त हुनेछन्। त्यसैले सारा मानव जातिका प्रथमती पुर्खा यहीं जन्मिए, जो संसारभरि स्वयं मनुभनी विख्यात नामा बने। मान्छे वाचक शब्द छन् जति सबै यिनकै त हुन् सन्तति, यो जन्मस्थल भो पवित्र मनुको संसारकै सम्पत्ति। कति सुन्दर भावना। बरसन्थे शिशुमा युगौँ युग तिमी, बाँचे भनी आशिष देउताका ऋषिका सफा हृदयका, छर्दै मिठा तारिफ। काट्यौ शैशव कालका दिन यही, प्यारी सबैकी बनी। हुर्क्यौ भाव जगाई सिद्धहरूकी, आराध्य देवी बनी। ती मृदु पाउले जुन थलो टेके त्यही तीर्थ भो। हे मानवता, तिम्रा ती मृदु पाउले जुन भूमिमा तिमीले टेक्यौ त्यही नै अत्यन्त अत्यन्त पवित्र तीर्थ भो। तिम्रो दृष्टि जहाँ पर्यो जीवन नै त्यो पूर्णता केन्द्र भो। अनि यो संसार सजाउने सकल ती आयाम उब्जाउँदै, फक्र्यौ यो वनमा यही वरिपरि सौजन्य वर्षाउँदै। ती आशास्पद शब्द शान्ति प्रतिका, ती भावनाका स्वर, यो संसार समस्त शान्तिमय होस् भन्ने सुधा निर्झर। तिम्रो जन्मसँगै यसै अवनिमा उत्साह छर्दै थिए, तिम्रै आश्रित भई सबै हृदयका आस्था जुटेका थिए। तिम्रो जन्मले सारा संसार हर्षित भएको थियो। हे मानवता, तिमी कहाँ गयो? फर्केर आऊ। सिंगै जीवन अर्पिने जगतको कल्याणका खातिर, सारा वेद हुने सधैँ बदनमा संकल्पले हाजिर। जन्म्यो त्यो ऋषिवंश यही अवनिमा, तिम्रो लि प्रेरणा उब्जे वाङ्मयका अखण्ड गतिले, धारा रसिला यहाँ। कति सुन्दर। हे मानव, तिम्रो सन्निधिमा स्वयं प्रकृति नै गर्थिन् तपस्या यहाँ। हे मानवता, यात्री संस्कृति सभ्यता थकित भई विश्राम गर्थे यहाँ। चोखो यो परिवेश नै प्रिय थियो संसारलाई सधैँ, यो शान्ति स्थल चुम्न इच्छुक सबै बन्थे मनोमुग्ध भई। हे मानवता, तिमी कहाँ छौ? हुर्कियो वनमा पुग्यौ जब तिमी उल्लासका साथमा, निस्क्यौ बाहिर घुम्छु विश्वमा भनी छर्दै मिठा प्रेरणा। तिमी उल्लासका साथ सारा विश्वमा तिमीले एउटा मिठो प्रेरणा प्रदान गरेर घुमिरहेकी छौ। अब तिमी यो नरको, यो मानवको भूमिमा, हृदयमा आऊ। तिम्रो पाउत जता जता अघि सरे, पार्दै दिशा उज्ज्वल। सुध्रे बाहिरका सबै मुलुकती, पाएर आस्था बल। मान्छे भित्र तिमी सधैँ बसिदिए, यो स्वर्ग बन्थ्यो धरा। मान्छे भित्र तिमी सधैँ बसिदिए, यो स्वर्ग बन्थ्यो धरा। मान्छे भित्र तिमी सधैँ बसिदिए, यो धरा यानि कि यो मानव शरीर स्वर्ग बन्थ्यो। अनि उब्जिन्थे नरभित्र सद्गुणहरू, बन्दै सधैँ उर्वरा। आऊ मानवता, नबिर्स कहिल्यै यो आफ्नो जन्मस्थली। तिम्रो दृष्टि परोस् हटोस् अब छिटै यो युद्धको खलबली। त्यसैले अर्काको हितमा रमाइरहने त्यो चित्त देऊ तिमी। हामी त आफ्नै हितमा रमाइरहन्छौँ, किनकि हामी मानव छौँ। यदि मानवताका प्रतीक बन्यौँ भने अर्काको खुसीमा खुसी, अरूको दुखीमा दुखी, देशको विकासमा आफ्नो जीवनको विकास हामीले ठान्ने गर्छौँ, किनकि मानवता हाम्रो जीवनमा हुन्छ। त्यसैले मानवता, हे हिमालय सुता, तिमी कहाँ छौ? आऊ। अर्काको हितमा रमाइरहने
त्यो चित्त देऊ तिमी सेवा कै रसले सुसाइरहने त्यो चित्त देऊ तिमी बाँचोस् मानव पूर्ण मानव बनी त्यो होस् देऊ तिमी तिम्रो स्पर्श रहोस् मनुष्य मनमा गर्देऊ कृपा लौ तिमी चित्तै बाहिरका उपाधि सबमा राखेर सङ्लो मन रोगी दीन गरिबका प्रतिली सेवार्थ सचिन्तन आस्थाले परमार्थका क्रमहरू जे छन् चलेका यहाँ एउटै मूल निदान ती सकलको तिम्रै थियो प्रेरणा हे मानवता तिमी फर्केर आऊ तिम्रो सन्निधि मात्रले हृदयमा फुर्थे सफा चिन्तन सेवाकार परोपकारतिरका चल्थे नयाँ स्पन्दन एले त्यस स्थल यो उजाड हुन गो तिम्रो नपाई कृपा आऊ मानवता नबिर्स अबै सुध्रुन दशा देशका चाहे जति रमाऊ बाहिर बसी स्थायी हुँदै हुन्न त्यो हे मानवता तिमी जति स्थायी बनेर विश्वका देशहरूमा रमाऊ तर आफ्नो देश भनेको आफ्नै देश हो। हाम्रो यो देशमा जति पनि तिम्रा भाइ बहिनीहरू छन् यी मानवलाई मानवताको प्रतीक बनाउनको लागि हे मानवता हे सुता तिमी आऊ आएर मानवलाई उच्च तपाईँले उच्च श्रद्धाले उच्च प्रेमले उच्च बलले युक्त पारिदेऊ। तिम्रो कृपा बिना मनुष्यमा मनुष्यत्व मानवमा मानवता आउन सक्दैन। जबसम्म मानव मानवताको प्रतीक बन्दैन तबसम्म उसमा श्रद्धाको कुनै प्रेमको कुनै निष्ठाको कुनै पनि सम्भावना रहँदैन। त्यो खोक्रो छ, त्यसमा कुनै प्रकारको रस छैन। 9 रसमा एक रस पनि हुँदैन, किनकि उसको जीवन त केवल जन्मिनु, जीवन जिउनु र मर्नुमा मात्रै सीमित छ। तर जब तिमी मानवता यो जीवनमा प्रवेश गर्छौ, जब तिम्रो आगमन हुन्छ यो जीवनमा, यो मानवमा, बल्ल जीवन जन्मको र मृत्युको बीचको जीवनलाई तिमीले स्वर्ग बनाइदिन्छौ। हे मानव तिमी आऊ। त्यसैले चाहे जति रमाऊ बाहिर बसी स्थायी हुँदैन त्यो आफ्नो जन्मस्थलो सरी अरू कतै पाइन्न ठाउँ निको भर्थ्यौ मानव चित्तभित्र तिमी नै आदर्शका यी कुरा आऊ झट्ट यहाँ पलाउन सकुन् उत्साहका कुरा मान्छे भित्र सधैँ तिमी बसिदा यो देवलोकै थियो तिम्रा पाउ बिदा हुँदा पछि पछि सद्भाव सारा गयो। मान्छे भित्र तिमी बसिदा यो देवलोकै थियो, अहिले होइन धेरै पहिला। तर तिम्रा पाउ बिदा हुँदा पछि पछि सद्भाव सारै गयो, किनकि मानवता भएन भने सद्भाव नै रहँदैन। त्यसैले हे मानवता तिमी आऊ। मान्छे भित्र तिमी सधैँ बसिदिँदा यो देवलोकै थियो तिम्रा पाउ बिदा हुँदा पछि पछि सद्भाव सारा गयो। आऊ मानवता अरूतिर कतै धेरै न अल्झिकन पारिदेऊ अब झट्ट शान्त र सुखी यो राष्ट्रको जीवन। मान्छे सुदृढ गो भने सब हुने यो सृष्टि नै सुन्दर, मान्छेको मन बिग्रियो भने बिग्रिन्छ चारैतिर। आउनुहोस्, यो धेरै लामो भइसक्यो, भोलि अरू बाँकी पछि हामी श्रवण गराउनेछौँ, वाचन गर्नेछौँ। अहिले भने सद्गुरुदेव आचार्य खेमराज केशव शरण महाराजको श्री चरणमा प्रणाम गर्दै हामी उहाँले लेखेका यी सुन्दर महाकाव्यका यी शब्दहरूलाई कोटि कोटि वन्दना गर्दै प्रणाम गर्छौँ। बहुत बहुत धन्यवाद। नमस्कार। जय श्री राधे।